हैन अनि त्यसपछि बाँकी रहेको अब डिक्लाइनिङ डबल डिक्लाइनिङहरू हुन्छ तिनीहरू चाहिँ आज हेरौँ है त ल तिमीहरूको त कोर्स सकिन्छ होला अब इकोनोमिक्सको धेरै बाँकी छैन अब एउटा यही न्युमेरिकल र अर्को न्युमेरिकल सकिहाल्यो है ल अस्ति हामीले हेरेको भनेको ठ्याक्कै लगाएर हैन यो स्ट्रेट लाइन मेथडको चाहिँ भ्याएको थियो हैन स्ट्रेट लाइन मेथडको भ्याएको थियो कहाँ गयो ल हामीले यहाँसम्म गरेको थियो ठ्याक्कै हैन कहाँ गयो ल यहाँसम्म गरेको थियो हामीले ठ्याक्कै लगाएर है यतिसम्म भएको यसमा कन्फ्युजन कसैलाई पनि छैन होला हैन ल अब आज हामीले गर्न लागेको भनेको चाहिँ हैन के अरे डबल के अरे डिक्लाइनिङको होइन यसको अब के अरे एडभान्टेज र डिसएडभान्टेज हेऱ्यो भने चाहिँ के भन्यो भने यसले चाहिँ यो केमा बेस हुन्छ भने सधैँ के अरे कन्स्ट्यान्ट डेप्रिसिएसन हुन्छ भन्ने कुरामा चाहिँ बेस छ यो होइन त्यही भएर यो एडभान्टेज गऱ्यो भने एकदम सिम्पल छ क्यालकुलेट गर्न अलि अरू अरू मेथड भन्दा एकदम सजिलो पनि भेट्छ तिमीले होइन ठिक छ अनि बुझ्न पनि सजिलो छ होइन बुझ्न त सबै सजिलो छ तर सबभन्दा इजी भनेको स्ट्रेट लाइन मेथड हो क्या अरूभन्दा पनि होइन किन भन्छौ भने एउटै कन्स्ट्यान्ट डेप्रिसिएसन हुन्छ भनेर एज्युम गर्छ अनि त्यही कन्स्ट्यान्ट डेप्रिसिएसनलाई घटाउँदै होइन क्युमुलेटिभ फ्रिक्वेन्सी घटाउँदै त्यही निकालिरहेको छ त्यही भएर एकदम इजी पनि हुन्छ अन्डरस्ट्यान्ड गर्नलाई अब यसमा चाहिँ होइन अब के अरे मैले भन्न लागेको चाहिँ डिसएडभान्टेज के छ भने इट इज नट प्रपर टु प्रोभाइड इक्वल डेप्रिसिएसन वेन एसेट इज गेटिङ रिड अब तिम्रो हाम्रो चाहिँ त्यो एसेट चाहिँ फ्लक्चुएट भइरह्यो भने चाहिँ होइन एसेट चाहिँ फ्लक्चुएट भइरह्यो भने के हुन्छ हाम्रो एनुअल डिप्रिसिएसन के हुन्छ फ्लक्चुएट हुन्छ हामीले त यो के अरे यो मेथडमा त के मानेको थियो भने डेप्रिसिएसन त कन्स्ट्यान्ट हुन्छ भनेर मानेको थियो त्यही भएर अब डेप्रिसिएसन कन्स्ट्यान्ट हुँदैन कन्स्ट्यान्ट नहुने बित्तिकै यो मेथड के भयो फेल भयो होइन ठिक छ यस्तै कुराहरू छ डिसएडभान्टेज एडभान्टेजमा म अर्को पढाउन लागेको चाहिँ आज डिक्लाइनिङ ब्यालेन्स मेथड अर डिमिनिसिङ ब्यालेन्स मेथड भन्छ यो फर्स्टको पढेपछि डबल डिक्लाइनिङ हामीले बुझि नै हाल्छ होइन ठिक छ अब यसमा चाहिँ के भन्छ भने हाम्रो उता स्ट्रेट लाइन मेथडमा चाहिँ के भन्थ्यो भने एउटा चाहिँ एनुअल डिप्रिसिएसन हुन्छ त्यही डिप्रिसिएसनले पर इयर चाहिँ के हुन्छ घट्दै जान्छ कुनै पनि के अरे प्रोजेक्टमा चाहिँ त्यही डिप्रिसिएसन फिक्स हुन्छ त्यही डिप्रिसिएसनले सधैँ घट्दै जान्छ भन्छ ठिक छ अब यहाँ चाहिँ के भन्छ भने हाम्रो के अरे त्यो डिप्रिसिएसन चाहिँ सधैँ त्यस्तो हुन्छ भन्ने छैन सधैँ कन्स्ट्यान्ट हुन्छ भन्ने छैन ठिक छ त्यसमा रिड्युसिङ फ्याक्टरहरू अरू पनि अप्लाई हुन सक्छ होइन मेन चाहिँ यसको के हो भने यहाँ पढ्यो भने इट इज अल्सो नोन एज रिड्युसिङ ब्यालेन्स मेथड इज एन एक्सिलरेटेड डेप्रिसिएसन मेथड द्याट रेकर्ड्स लार्जर डेप्रिसिएसन एक्सपेन्सेस ड्युरिङ द अर्लियर इयर्स अफ एन एसेट्स युजफुल लाइफ एन्ड स्मलर वान्स इन लेटर इयर्स भनेको छ भनेको मतलब यसले चाहिँ के गर्छ भने दुईटा हाम्रो ब्यालेन्स हुन्छ ब्यालेन्स भनेको इन्भेस्टमेन्ट भनौँ न इन्भेस्टमेन्ट र स्यालेज भ्यालुको चाहिँ के दिन्छ रेसियो लिन्छ होइन त्यो दुइटाको रेसियो लिन्छ त्यो दुइटाको रेसियो लिएपछि चाहिँ के गर्छ भने हाम्रो डेप्रिसिएसन अमाउन्ट अब फिक्स नभइकन के हुन्छ पर इयर चाहिँ के हुन्छ डिमिनिस हुँदै हाम्रो क्यापिटललाई चाहिँ के गराएकोले घटाउँदै गएको छ भन्नेको कन्सेप्ट दिएको छ क्या यसमा होइन अब वी क्यान नट रिड्युस बुक भ्यालु अफ एसेट्स टु जिरो अन्डर दिस मेथड अब उता चाहिँ के हुन्थ्यो भने हाम्रो स्ट्रेट लाइन मेथडमा चाहिँ हाम्रो लास्टमा गएर बुक भ्यालु जिरो हुन पनि सक्थ्यो नहुन पनि सक्थ्यो होइन यसमा चाहिँ बुक भ्यालु जिरो हुन्छ भन्ने चाहिँ छैन ठिक छ अब उताको के अरे स्ट्रेट लाइनको मेथडको हामीले क्यालकुलेट गर्दाखेरि रेट निकाल्ने फर्मुला भनेको हाम्रो 1/100 थियो भने यहाँ चाहिँ रेट निकाल्ने फर्मुला भनेको चाहिँ 1 माइनस होइन रुट अन्डर यस बाई बी अनि यन छ वेयर यन भनेको चाहिँ नम्बर अफ युजफुल लाइफ भयो होइन एस भनेको चाहिँ साल्भेज भ्यालु भयो अनि बी भनेको चाहिँ इन्भेस्टमेन्ट होइन जुन चाहिँ इन्भेस्टमेन्ट हुन्छ त्यो भयो अब यहाँ तल यो तीनटा फर्मुला देखाइरहेको छ नि यो डिके भनेको चाहिँ हाम्रो डेप्रिसिएसन पर इयर होइन यो क्यापिटल डिके भनेको चाहिँ क्युमुलेटिभ डिप्रिसिएसन पर इयर अनि बिबिके भनेको चाहिँ बुक भ्यालु पर इयर अब यो फर्मुला अप्लाई गरेर निकाले पनि हुन्छ होइन यो फर्मुला एक्चुअली टेबल भएपछि यो फर्मुला पनि हामीलाई चाहिँदैन जस्तो अस्तिको केसमा हामीलाई त्यो बुक भ्यालु निकाल्न आई माइनस डिके गरेर हामीले निकालेको थियो नि त्यो फर्मुला त एक्चुअली एप्लाई नगरे पनि त हुन्छ नि होइन बुक के अरे सरी टेबलबाट चाहिँ हामीले सिधै निकाल्न सकिन्छ त्यही भएर यो फर्मुला चाहिँ हो टेबलमा निकालेको चाहिँ यो फर्मुलाबाट हो तर हामीले यो फर्मुला नभइकन पनि टेबलबाट सिधै निकाल्न सकिन्छ है ठिक छ है यसमा चाहिँ के हुन्छ भने हाम्रो ब्यालेन्स चाहिँ के भइरहेको छ घट्दै गइरहेको छ हामीले त्यो ब्यालेन्सलाई चाहिँ डिमिनिस गर्दै गएको छ रिड्युस गर्दै गएको छ त्यही भएर यसको नाम भनेको चाहिँ रिड्युसिङ ब्यालेन्स मेथड हो है ठिक छ एउटा न्युमेरिकल गरौँ अनि के हो भन्न खोजेको यसले बुझिन्छ है यो न्युमेरिकल टिबल हो फर्स्टको यो सोल्युसन भन्दा माथिको क्वेसन टिबल
एउटा म गराउँछु, एउटा तिमीहरूलाई गर्न दिन्छु अनि जेनरली यो डिक्लाइनिङ ब्यालेन्स मेथड चाहिँ के हुन्छ भने एकदम जसको प्रोजेक्टको चाहिँ एकदम लङ पिरियड छ होइन, जस्तो युजफुल लाइफ चाहिँ अलिकति धेरै छ होइन, त्यस्तोको लागि चाहिँ युजफुल हुन्छ भन्छ होइन। यो चाहिँ अब यसको मेन कन्सेप्ट चाहिँ के हो भने हाम्रो जुन चाहिँ त्यो के अरे डेप्रिसिएसन हुन्छ नि होइन, त्यसको चाहिँ हुन्छ नि के अरे सुरुमा त एकदम त्यो हामीले जुन चाहिँ सम्पत्ति लगानी गरेको हुन्छ त्यसमा चाहिँ ठुलो इम्प्याक्ट पार्छ डेप्रिसिएसनले, भनेको मतलब अर्लियर इयर्समा चाहिँ एकदम के अरे इम्प्याक्ट ठुलो पार्छ भन्छ। त्यसपछि बाँकी रहेको लास्टतिर चाहिँ के हुन्छ, त्यसको इम्प्याक्ट अलिकति डेप्रिसिएसनको इम्प्याक्ट चाहिँ के हुन्छ, अलिकति कम हुन्छ भन्छ होइन। हामीले यहाँ फिल गर्छ, अहिले न्युमेरिकल गर्दाखेरि फिल गर्छ होइन, सुरुमा जति डेप्रिसिएसन हुन्छ नि होइन, त्यति त्यो डेप्रिसिएसन चाहिँ के हुन्छ, घट्दै जान्छ क्या पछि गएर। त्यही भएर अर्लियर डेजमा चाहिँ के हुन्छ, अर्लियर डेज भन्दा नि अर्लियर इयर्समा चाहिँ हाम्रो डेप्रिसिएसन अमाउन्ट चाहिँ एकदम हाई आउँछ होइन। त्यसपछिको केसहरूमा चाहिँ हाम्रो त्यो के अरे घट्दै गएको देख्छ है। यो क्वेसन टिप्यो टिप्यो ल। अब यसको फर्मुला लेखौँ है। पहिला फर्मुला हामीले के भन्थ्यो भने हाम्रो के अरे डिक्लाइनिङ मात्र भनेको छ होइन, डिक्लाइनिङ मात्र भनेको छ। हाम्रो फर्मुला भनेको के हो भने आर निकाले फर्मुला भनेको ल, हाम्रो आर निकाल्ने फर्मुला भनेको 1 माइनस होइन, आर भनेको हाम्रो 1 माइनस रुट अन्डर यन भनेको चाहिँ युजफुल लाइफ हो कति वर्षसम्म, अनि यस भनेको हाम्रो स्यालभेज भ्यालु भइहाल्यो, अनि बी अर आई लेखेको आई भनेको चाहिँ के भयो, हाम्रो टोटल इनिसियल इन्भेस्टमेन्ट भनौँ, ओरिजिनल कस्ट भनौँ न, यो रहेछ अरे। ठिक छ। अब यो केसमा हामीले रेट निकाल्यो भने 1 माइनस होइन, यसलाई इन्टु 100 गरे पनि भयो, लास्टमा गरे पनि भयो होइन। यस भनेको हाम्रो कति छ, यो केसमा स्यालभेज भ्यालु कति छ हाम्रो, ठिकै छ ल। स्यालभेज भ्यालु कति छ, 10,480 छ होइन, 10,480 छ। हाम्रो इनिसियल कस्ट चाहिँ कति छ, 40,000 छ होइन। हाम्रो इनिसियल कस्ट चाहिँ कति छ, 40,000 छ। ठिक छ, 40,000 ल, यो भएको 40,000 आयो होइन। हाम्रो युजफुल लाइफ चाहिँ कति छ, 6 भनेको छ, यो आयो 6 भयो। ल यसलाई गर्दा कति आउँछ, कति आउँछ यसलाई गऱ्यो भने, सल्भ गऱ्यो भने अनि अर्को कुरा है, यो डिक्लाइनिङ मेथडमा चाहिँ के हुन्छ भने तिम्रो के अरे के भन्छ अरे स्यालभेज भ्यालु चाहिँ 0 भयो भने यो मेथड पनि युज हुँदैन भन्छ होइन। स्यालभेज भ्यालु चाहिँ 0 भयो भने यताको हेर न, सधैँ 1% 100% आउँछ। त्यही भएर यो डिक्लाइनिङ मेथड चाहिँ यदि स्यालभेज भ्यालु 0 छ भने यो मेथड अप्लाई हुँदैन भन्छ। देख्छ, त्यही भएर स्यालभेज भ्यालु क्यान नट बी के अरे के भन्छ अरे अप्लाई के अरे 0 हुनु चाहिँ हुँदैन भन्ने भन्छ। ठिक छ, कति आयो, 0.2 भनेको 0.2 आएन ल, 0.2 भनेको 20% जति आयो। यो भनेको के हो, 20% हो ल। ठिक छ। अब मैले अघि त्यो देखाएँ, फर्मुला देखाएँ होइन, यो फर्मुलाहरू देखाएँ नि होइन। ल यो फर्मुलाहरू छ नि होइन, यो फर्मुलाको यो यसको नाम चाहिँ हाम्रो म्याथेसन मेथड भन्छ होइन। यो फर्मुला एक्चुअली अब तिमीहरूले अप्लाई गर्यो भने पनि हुन्छ होइन, अप्लाई नगरे पनि हामीले चाहिँ त्यो टेबलमा मैले एकचोटि टेबलमा सिकाइदिन्छु होइन, अनि फर्मुलाबाट पनि तिमीलाई चाह्यो भने फर्मुलाबाट पनि सिकाइदिन्छु, तिमीलाई जुन इजी लाग्छ त्यही गर होइन। ल अब मलाई यहाँ के निकाल्नु छ भने, बुक भ्यालु र कति डिप्रिसिएसन भएको छ त्यही निकाल्नु छ। एउटा टेबल मैले बनाएँ है। यता अलिकति त्यो स्ट्रेट लाइन मेथड जस्तै अलिकति के डिफ्रेन्स छ मात्र थाहा पायो भने पुगिहाल्छ। लिएर यसमा एउटा के हुन्छ भन्दा नम्बर अफ इयर होइन, इयर कति छ, ठिक छ, इयर कति छ, अनि त्यो इयरमा भएको होइन डेप्रिसिएसनले अब बुक भ्यालु कति छ त्यो लेखिदिने होइन, डेप्रिसिएसन कति छ, बुक भ्यालु कति छ त्यो लेखेँ। कस्तो हल्ला आयो ल, इयर भयो होइन। त्यसपछि हाम्रो आउने भनेको चाहिँ के छ भन्दाखेरि बुक भ्यालु भयो, बुक भ्यालु भयो होइन। त्यसपछि लास्टमा आउने भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि
डेप्रिसिएसन कति भयो भन्ने कुरा हैन डेप्रिसिएसन लेखेको पनि देख्छौ कतै कतै 30 जतिमा कति आछ हाम्रो 20% आएको छैन 20% डिक्लाइनिङ पनि देख्छौ डेप्रिसिएसन CIATI डेप्रिसिएसन हैन हाम्रो कति पर्सेन्टले गर्दाखेरि डेप्रिसिएसन भयो 20% ले भर्खर माथि निकालेको नि हैन 20% डिक्लाइनिङ लेख्दै पनि हुन्छ 20% डिक्लाइनिङ और डेप्रिसिएसन जस्ट 20% मात्र लेख्नुहोस् ठीक छ अब हाम्रो इयर कति छ यसमा 6 इयर्स हैन 6 भनेको 1 भयो 2 3 4 5 र 6 है यति भयो यति भयो ठीक छ यहाँसम्म ल हामीलाई अब यो बुक भ्यालु भन्दा नि यो निकाल्न चाहिने हो क्या हामीलाई यो बुक भ्यालु त हामीलाई निकालिसकेर अगाडि जसरी निकालेको त्यसरी नै निकाल्ने हो हैन अब हामीलाई यहाँ चाहिने हो क्या ठीक छ बुक भ्यालु सुरुमा हाम्रो कति थियो 5 लाख थियो हैन सुरुमा हाम्रो कति थियो 5 लाख थियो ठीक छ 5 लाख सरी 5 लाख भन्ने कति थियो हाम्रो त्यो 40,000 थियो हैन 40,000 थियो ठीक छ है 40,000 थियो अब यो के गर्ने भन्छ फर्मुला तिमीले हेर्यो भने यो फर्मुला म तिमीलाई यो टेबल बनाउँदाखेरि बुझाइदिन्छु फर्मुलाले के भन्छ भने फर्मुलालाई मात्र यसो ताल मैले गरे त ल फर्मुलालाई मात्र यसो हेर्यो भने यो फर्मुला चाहिदैन कि एक्चुअली यो फर्मुला नभए पनि हुन्छ हैन म तिमीलाई सिधै टेबलबाट अहिले गरेर देखाइदिन्छु हैन फर्मुला यदि चाहियो नै भयो भने हैन यहाँ लेख्दिनु फर्मुलाबाट पनि सिकाइदियो भने राम्रो हुन्छ ल यो फर्मुला हेर्छौ भने तिमीलाई डेप्रिसिएसन भ्यालु निकाल्ने फर्मुला दिएको छ ठीक छ डेप्रिसिएसन निकाल्ने के दिएको छ भ्यालुको फर्मुला दिएको छ जुम हुँदैन ल यहाँ हेर्यो भने डेप्रिसिएसन अमाउन्ट भनेको के भन्छ भने बी भनेको इन्भेस्टमेन्ट हैन बुक भ्यालु हैन सुरुको इन्भेस्टमेन्ट 1 माइनस आर को पावर k माइनस 1 भनेको छ हैन 1 माइनस आर को पावर k माइनस 1 इन्टु r% भनेको छ ठीक छ यो भनेको छ 1 माइनस आर अब यो फर्मुला के भने नि बुझ्दैन तिमीले हैन अब यहाँ सिधै तिमीले के गर्दै हुन्छ भनेको मतलब अब यो फर्मुला हाले अनुसार बी भनेको हाम्रो कति हो 40,000 हैन इनिशियल इन्भेस्टमेन्ट त 40,000 हो ठीक छ 1 माइनस आर माइनस के त हामीले भर्खर कति निकालेको त्यही 30 गरे 20% निकालेको छ हैन 20% सरी यो 1 माइनस आर माइनस के गर्दाखेरि समथिङ भ्यालु आउँछ त्यसलाई हामीले लास्टमा 20% ले मल्टिप्लाई गर्नुपर्छ त्यही भएर यो फर्मुला सम्झिरहनु भन्दा सिधै के गर्न सक्छ भने 40,000 को 20% गरिदिनु भनेको मतलब 40,000 को 20 भनेको 0.2 गर्दाखेरि कति आउँछ कति आउँछ 8000 हैन ठीक छ यो 8000 आयो यो फर्मुला सम्झिनै पर्दैन क्या अब यो कति हुन्छ यो 40,000 बाट 8,000 घट्छ भनेपछि कति आयो 32,000 आयो हैन 32,000 आयो 32,000 को फेरि के गर्नु पर्यो 0.2% निकाल्नु पर्यो कति आउँछ 6400 ल 6400 आयो ठीक छ अब फेरि कति 32,000 बाट 6400 घटाउ कति हुन्छ त्यो गर्दै जाऊ अब फिल गर्दै जाऊ अब त बुझ्यो नि 25,600 अब फिल गर्दै जाऊ ट्याक्क लाएर ल हैन त्यो फर्मुलाहरु हामीलाई सम्झे पनि हुन्छ हैन फर्मुला नसम्झिकन ड्याङ्ग लाएर त्यही गर्दै हुन्छ क्या ठीक छ सुरुमै अब यो बिगिनिङ सिगिनिङ लेखेको चाहिँ बिगिनिङ नलेखे पनि हुन्छ हैन ठीक छ ल है डिक्लाइनिङ मेथडमा चाहिँ के हुनु पर्दो रहेछ भने हाम्रो यदि लङ टर्म प्रोजेक्टहरु एकदम युजफुल सुइटेबल त्यसको लागि हुन्छ एकदम लङ टर्मलाई हुन्छ के भन्छ भने तिमीले हेरे भने के देख्छौ भने सुरुमा अमाउन्ट अफ डेप्रिसिएसन के छ एकदम हाई छ हैन मैले अघि भनेको थिएँ अड इयर डेजमा अर अड इयर्समा चाहिँ हाम्रो के हुन्छ डेप्रिसिएसन चाहिँ एकदम हाई हुन्छ तर लेटर अन भनेको मतलब जब तिम्रो प्रोजेक्ट सकिन लाग्छ नि जब तिम्रो प्रोजेक्ट सकिन लाग्छ त्यो बेला चाहिँ हाम्रो के हुन्छ डेप्रिसिएसन हेरेर त सुरुमा 8,000 थियो स्ट्रेट लाइन मेथडको कुरा नै भए सधैँ 8,000 नै हुन्थ्यो तर यहाँ डिक्लाइनिङ गर्दाखेरि के भएको छ भने हाम्रो 8,000 भएको छ हामीले के रे डेप्रिसिएसनलाई अलिकति भए पनि केही मात्रामा घटाउन सकिरहेको छ 8,000 बाट एकचोटि कति पुगेको छ लास्टमा भनेको कति आयो 2521 आयो हैन कति आयो कति आयो सर हजुर अनि लास्ट टाइम हामीले 0 बाट सुरु गर्दा मात्र एक्चुअल अमाउन्ट राखेको थियौं हैन के रे 21 आयो सर केही बुझेन के भनेको सबलमले 1 मिनेट त्यो मैले 0 को छोड्दियो भने हैन त पछि लास्टमा गएर त्यो बुक बिगिनिङ सिगिनिङ छोड्दियो तिमीहरु कन्फ्युज हुन्छ भनेर त्यो बिगिनिङ मैले नलेख भनेर गर के रे नलेखिकन गर भनेर भने हैन त लास्टमा बुक भ्यालु मात्र राख बिगिनिङ सिगिनिङ नलेखिकन गर भने हैन त फेरि पछि
हैन एक्चुअली त्यो यो यदि तिमीले बिगिनिङ राख्ने भए यो अगाडि 0 बाट सुरु गर्नुपर्छ क्या हामीले हैन ठीक छ नि बिगिनिङ भनेको त 1 को लागि बिगिनिङ त 0 हो नि त फेरि 2 को लागि बिगिनिङ 1 हो त्यो 0 बाट सुरु त्यही भएर त्यो 0 राखेर कन्फ्युज हुन्छ तिमीहरू भनेर मैले बुक भ्यालु मात्र राख बिगिनिङ भन्ने वर्डै नराख भन्ने थिएँ नि त हैन बिगिनिङ पनि नराख एन्ड पनि नराख यति आयो 2521 आयो तिमीहरूको सर हजुर अनि 1 राखी भन्दा हामीले 32,000 2621 आयो के भएको रे 1 राखेन के रे 1 राखी भने हामीले 32,000 बाट सुरु गर्छौं हैन 1 राखे भने के रे 32,000 बाट राख्ने रे किन अस्ति त्यस्तै गर्नु भएको छ त नि 1 राखे अस्ति अस्ति त के अरे 1 राखेर अस्ति त बिगिनिङ अफ इयर भनेर लेखाएको थिएँ मैले पछि छुटे फेरि 1 राख्दाखेरि सुरुमै यसबाट पनि त गराएको थिएँ हैन र अनि त्यो बेला हाम्रो 1 लाख थियो टोटल अनि हामीले त 92,000 मात्र राखेको थियो त अनि 8,000 घटाएर 1 मा यो हेर न यार डिक्लाइनिङ मेथडमा के भन्छ भने तिम्रो यो बुक भ्यालु सुरुमा जति हुन्छ त्यही राखेको क्या यसमा चाहिँ घटाएर राखेको छैन अब बल्ल नेक्स्टबाट बल्ल घटाएर राखेको छ स्ट्रेट लाइनमा चाहिँ घटाएर राखेको थियो होला हैन सुरुमै घटाएर राखेको यसमा चाहिँ नघटाइकन सुरुमा जति छ त्यति राख्दियो भने बुझ्यौ बुझ्यो कि नै यस सर यति आयो 2521 आयो सबैको लास्टमा आयो आयो कि नै 2621 आयो सर मेरो कति 2621 आयो कति आयो अरूको कति आयो 2621 ल ठिकै छ अरूको पनि त्यही आयो आयो कि नै सबैको त्यही आयो खै कोही बोल्दैन त्यही आयो सर 25 कि 26 हो सर 26 त्यही त भन्छ अब तिम्रो के गर्नु पर्यो भने यहाँ 25 लेखेर चाहिँ 26 हुनु पर्यो हैन तिमीहरूले के गर्नु पर्यो अब टोटल डेप्रिसिएसन कति भयो भन्ने कुराको क्यालकुलेसन चाहिन्छ यसमा इन्डिभिजुअल भन्दा नि टोटल डेप्रिसिएसन कति भयो भने यो लास्टमा सबैलाई जोड्नु पर्यो नि यो 8,000 लाई जोड्नु पर्यो 64,000 लाई जोड्नु पर्यो अनि जोड्दाखेरि जति आउँछ टोटल डेप्रिसिएसन भन्ने त्यति लेखिदिनु पर्यो है ठीक छ ल भयो एउटा क्वेसन दिए त तिमीहरूलाई ल यो गर एकैछिन है त यसलाई मैले एकछिन एनिमेसन हाल्दै ल ल यो गर A machine is costing this with estimated salary value this at the end of 5th year. Find depreciation amount by declining balance method. यसको रेट कति आयो 31 आयो सर कति 31 31 सर 31 कि 37 1 आयो सर ए ल ठिकै छ त्यही 50,000 बाई 5 लाख गर्ने हैन 50,000 बाई 5 लाख गर्ने अनि त्यो बाहिर कति हुनु पर्यो 5 हुनु पर्यो हैन त्यही त 1 माइनस त्यो गर्ने त फर्मुला त त्यही भयो मोबाइल 36.9 आयो 36.9 भनेको 37 हैन 31 कसरी आयो गौरीको 37 आउँछ जस्तो लाग्छ 37 हुन्छ सर त्यो फर्मुला लगाउ न 1 माइनस रुट अन्डर त्यो भनेको 5 हुनु पर्यो हैन 1 माइनस कति छ त्यसको बाहिर चाहिँ 5 हुनु पर्यो अपन कति छ 50,000
50,000 बाई 5 लाख भनेको 5 1 10 100,000 2,000 लाख हैन 36.9 भनेको 37 राख्यो हुन्छ हैन तिमीहरु क्याल्कुलेसन गर्न सजिलो हुन्छ 37% राखे 37% आएन भनेपछि अब अहिलेको जस्तो टेबल बनाऊ अनि लास्टमा कति टोटल कति आयो भनेर मलाई भन हैन यो मेथडहरु सजिलो छ क्या है जे सबै मेथडको एम चाहिँ के हो भने डेप्रिसिएसन चाहिँ कति हुन्छ भनेको डेप्रिसिएसन चाहिँ केबाट हुन्छ कति हुन्छ भन्ने कुराको क्याल्कुलेसन हो हैन हामीले दुईटा मेथड पढ्यो स्ट्रेट लाइन मेथडहरु त्यहाँ चाहिँ फिक्स अमाउन्टले हाम्रो के रे डेप्रिसिएसन चाहिँ इन्क्रिज के रे फिक्स अमाउन्टले नै के रे कन्स्ट्यान्ट भएर गथ्यो भने यहाँ चाहिँ के हुन्छ पर इयर चाहिँ के हुन्छ त्यो गिवन रेटले चाहिँ के हुन्छ घट्दै जान्छ नम्बर सुरुमा इयरमा चाहिँ एकदम हाई हुन्छ भने पछि गएर डेप्रिसिएसन चाहिँ के हुन्छ लो हुन्छ है त्यही कुराको क्याल्कुलेसन चाहिँ हामीले भएको ल ल कति आयो लास्टको अमाउन्ट लास्टको अमाउन्ट कति आयो सबैको 2914.2.87 आयो जसलाई 2914.2.97 ठिक छ डिप्रिसिएसन हैन त्यो अनि बुक भ्यालु 78764.805 ठिक छ ल बुझिन्छ यो क्वेशन बुझिन्छ नि है अब तिमीहरु यहाँ कन्फ्युज हुने भनेको त्यही अब मैले अगाडि बिगिनिङ अफ इयर लेखेर गराएको थिएँ बिगिनिङ अफ इयर नलेख्ने एक्चुअली यो 1 इयरमा भनेछ नि यो 1 मा 5 लाख आएको देख्यो भने चाहिँ यो चाहिँ बिगिनिङ अफ इयर मैले गराएको छु अस्ति मैले 1 मा तिम्रो घटाएर राखेको थिएँ भने त्यो के भयो इन्ड अफ इयर भइरहेछ के त्यो चाहिँ हैन बिगिनिङ अफ इयर इन्ड अफ इयर त्यो लेखिरहनु पर्दैन सिधै जति जहाँबाट स्टार्ट हुन्छ त्यही स्टार्ट गरे पनि हुन्छ हैन तिम्रो त्यसमा कन्फ्युजन नहो जस गर्ने मेथड चाहिँ बुझ्नु पर्यो हैन ल बुझिन्छ यो अर्को क्वेशन अर्कोतिर लाग्यो हुन्छ अब हुन्छ नि हुन्छ सर ल अब अर्को मेथड यो ठ्याक्कै यो डिक्लाइनिङ बुझेपछि अर्को झर्ने सजिलो छ हैन अब अर्को डबल डिक्लाइनिङमा चाहिँ के हुन्छ भने त्यसलाई रेटलाई चाहिँ के गर्ने डबल गर्ने भन्छ हैन तिम्रो यो यसको नामै के हो डबल रेट डिक्लाइनिङ ब्यालेन्स मेथड भन्छ डिक्लाइनिङमै के गर्ने अब तिम्रो इन्ट्रेस्ट चाहिँ के हुनु पर्यो डबल हुनु पर्यो भन्छ हैन अब यसको फर्मुला छ हैन फर्मुला भनेको हामीले देखिरहेछ भने द डबल डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन मेथड इज अ फर्म अफ एक्सिलरेटेड डेप्रिसिएसन माथिको कुरा द्याट डबल्स द रेगुलर डिक्लाइनिङ ब्यालेन्स एप्रोच हाम्रो जुन चाहिँ माथिको डिक्लाइनिङ एप्रोच छ नि त्यसमा चाहिँ के गर्ने रहेछ हाम्रो के गर्ने रहेछ त्यसमा चाहिँ डबल हाम्रो जुन चाहिँ रेट छ त्यसलाई के गर्ने रहेछ डबल गर्ने रहेछ यसलाई अर्को नाम भनेको यसको के भन्छ 200% डिक्लाइनिङ ब्यालेन्स मेथड भन्छ है अब यसको चाहिँ रेट निकाल्ने फर्मुला भनेको चाहिँ 100/n × 2 भनेको मतलब 200% भएको जस्तै छ नि त हैन ट्याक्कै डबल गरेको है यो फर्मुला टी भयो अनि एउटा क्वेशन गराउँछु म है 1/n × 200 गरे पनि हुन्छ 200 यो 100/n × 2 गरे पनि हुन्छ अब यहाँ पनि त्यही भनेको छ क्या एज n increases
डेप्रिसिएसन एक्सपेन्सेस डिक्रिजेस भनेको मतलब तिम्रो यान बढाउँदै गयो भने हैन यान बढाउँदै गयो भने के भन्छ डेप्रिसिएसन डिक्रिजेस हुन्छ भनेको छ मैले सुरुमा तिम्रो यान ठुलो छ हैन 10 के अरे डेप्रिसिएसन एक्सपेन्सेस डिक्रिजेस रिजल्टिङ इन अ सिचुएसन इन विच डेप्रिसिएसन इज हाइएस्ट इन द फर्स्ट इयर एन्ड देन डिक्रिजेस ओभर द एसेट्स डेप्रिसिएबल लाइफ मैले अघि सुरुमै भनेको थिएँ हैन सुरुमा त एकदम हाम्रो हाई हुन्छ डेप्रिसिएसन त्यसपछि चाहिँ हाम्रो डिक्रिज भइरहन्छ है ठीक छ यो भयो फर्मुला एउटा न्युमेरिकल गरौँ ल यो भइहाल्यो ल यो क्वेशन टिप ल तिमीलाई जाँचमा एउटा क्वेशन दिएर कुन कुन मेथडबाट गर भन्ने क्वेशन सोध्न सक्छ हैन कन्सिडर द फलोइङ अकाउन्टिङ इन्फर्मेसन फर अ कम्प्युटर सिस्टम इनिशियल कस्ट दिएको छ 1 लाख अनि युजफुल लाइफ दिएको छ 5 इयर्स compute the annual depreciation amount and resulting book value by using double test declining balance method भन्छ double declining balance method है यसमा केही पनि गर्ने हैन खाली 1 by n into 200 गर्ने हैन अनि 1 by n भनेको हाम्रो 5 वर्ष दिएको छ हैन 1 by 5 into 200 गर्दाखेरि कति आउँछ 40% आउँछ होला अब यो केसमा चाहिँ के यो किन यो राम्रो छ भन्दाखेरि यहाँ चाहिँ के मैले अघि सुरुमा भनेको थिएँ नि यो स्याल्भेज भ्यालु चाहिँ के हुनु हुँदैन यसमा जिरो हुनु हुँदैन हैन अब यो केसमा डबल डिक्लाइनिङको केसमा चाहिँ के हुन्छ स्याल्भेज भ्यालुको कुनै रोलै छैन हैन त्यो स्याल्भेज भ्यालु चाहिँ के पनि भयो हुन्छ जिरो भयो पनि केही पनि फरक चाहिँ पार्दैन भन्छ है डबल डिक्लाइनिङमा चाहिँ ल अघि जस्तै गर अब ठ्याक्कै अब यसको यन भनेको के अरे यो कति आयो 40% आयो 40% आएपछि अब सिधै यो बुक भ्यालु बढ्दै र एनुअल डेप्रिसिएसन बढ्यो भ्यालु त्यही भएर यो फर्मुलै चाहिएन क्या हामीलाई फर्मुला चाहियो फर्मुलाले गरेको फर्मुलाबाटै गरेको एक्चुअली हैन तिम्रो फर्मुला कन्ठ गरिराख्नु गर्दाखेरि झ्याउ हुन्छ हैन त्यही भएर 10,000 को के गरेको 40% निकालेको 4,000 आयो 10,000 मा 4,000 घटायो 6,000 आयो हैन 6,000 को फेरि 40% गरेको 2400 आयो 6,000 मा 2400 घटायो 3600 आयो अनि सो अन यसरी हुँदै गएको छ दस हजार रहेछ है 10,000 रहेछ मैले इनिसियल कस्ट चाहिँ 10,000 रहेछ यहाँ 1 लाख भनेछ 10,000 रहेछ तिमीहरूलाई अब यसमा कसरी पनि सोध्न सक्छ भने मेरो थर्ड इयरमा चाहिँ मेरो बुक भ्यालु कति रहेछ और फिफ्थ इयरमा मेरो बुक भ्यालु कति रहेछ भन्ने क्वेशन सोध्न सक्छ क्या थर्ड इयरमा कति फिफ्थ इयरमा कति रहेछ भने तिमीले त्यो बेला सिधै डाइरेक्ट फर्मुला लाएर निकाल्न सक्छौ यो सबै टेबल बनाइराख्नु नि पर्दैन त्यसको लागि चाहिँ फर्मुला चाहिने यदि मलाई कुनै इन्डिभिजुअलमा सोधेको छ भने बल्ल त्यो बेला मलाई फर्मुला चाहिने हैन अब तिमीलाई सिधै टेबलबाटै सबै भ्यालु देखा भनेको छ भने चाहिँ मलाई चाहिँ यो के रे फर्मुला पनि चाहिएन बुझिन्छ यो क्वेशनहरु ह बुझिन्छ कि नै बुझिन्छ है सहिले छ यो क्वेशनहरु हैन अब अर्को मेथड पढौँ हैन यसको एडभान्टेज डिसएडभान्टेज मैले स्किप गरे ल ए सबभन्दा यो झनै सहिले छ ल सम अफ इयर डिजिट या सो वाइडी मेथड भन्छ हैन सम अफ इयर डिजिट मेथड ठीक छ अघिको सबै भयो नि हैन है सबैको अहिलेसम्म भयो होला ल अब यसमा चाहिँ के भन्छ भने तिम्रो जुन चाहिँ इयर हुन्छ नि त्यसको चाहिँ रेशियो निकाल भन्छ ठीक छ हाम्रो जस्ट सपोज मेरो 5 वर्ष छ भने 5 वर्षको रेशियो भनेको 5 मा हुन्छ 4 मा हुन्छ 3 मा हुन्छ 2 मा हुन्छ 1 मा हुन्छ अनि त्यो रेशियो सबै जोड्दाखेरि हैन हामी त्यो सबै रेशियो जोड्दाखेरि सपोज मैले मेरो कतै यन चाहिँ 10 छ भने यन चाहिँ 10 छ भने मैले 10 लाई 10 को 9 को 8 को 7 को 6 को 5 4 हुँदै 1 सम्मको मैले के निकाल्छु रेशियो निकाल्छु हो अनि त्यसलाई के गर्छु त्यो सबै जोड्दाखेरि कति हुन्छ हाम्रो 10 देखि 1 सम्म जोड्ने भनेको 55 हुन्छ भनेको 10/55 अनि 9/55 8/55 7/55 हुँदै ओभरअल त्यसको जो के रे रेशियोको प्रोपोर्सनले के गर्छ त्यसलाई डिवाइड गर्छ हैन यसमा चाहिँ के हुन्छ भने अकॉर्डिङ टु दिस मेथड पर इयर डिप्रिसिएसन चार्ज इज क्याल्कुलेटेड फ्रम द रेशियो अफ द सम अफ द इयर डिजिट्स मैले भने नि जुन चाहिँ तिम्रो के रे इयर दिन्छ जस्तो मैले त्यही भने 10 इयर दिए भने अब त्यसमा सम त्यसलाई रेशियोमा लान्छ रेशियो भनेको 10 9 8 7 10:9:7 हुँदै लास्टमा 1 सम्म पुग्छ अनि त्यही रेशियोको समले के गर्छ त्यसलाई डिवाइड गरिन्छ है अब
डिजिट फर द टोटल युजफुल लाइफ एन्ड रिमेनिङ युजफुल लाइफ एट द बिगिनिङ अफ द पर्टिकुलर इयर। ठिक छ, अब यसमा पनि रेट निकाल्ने फर्मुला यो टिप होइन, रिमेनिङ युजफुल लाइफ एट द बिगिनिङ अफ पर्टिकुलर इयर इन्टु आई माइनस एस अपन एसओवाइडी फर द टोटल युजफुल लाइफ, एसओवाइडी फर द टोटल युजफुल लाइफ भनेको मतलब सम अफ इयर डिजिट फर द टोटल युजफुल लाइफ। मेरो 10 छ भने सम अफ इयर डिजिट कति भयो, 10 प्लस 9 प्लस 8 प्लस 7 प्लस हुँदै जाने भयो क्या। त्यसरी हामीले एउटा क्वेसन गरेपछि बुझिन्छ। ल यसले पनि त्यही भन्छ, सुरुमा चाहिँ एमाउन्ट हाम्रो डेप्रिसिएसन अमाउन्ट एकदम ठुलो हुन्छ, त्यसपछि चाहिँ हाम्रो अमाउन्टहरू डिक्रिज ग्रेजुअली डिक्रिज हुँदै गएको देख्छ है। ल भयो भयो एउटा क्वेसन टिपौँ है त। ल यो क्वेसन टिपौँ, माथिको क्वेसन टिपौँ। A machine having a cost of rupees 36,000 and estimated salvage value at the end of 5th year is rupees 6,000. A machine having a cost of rupees 36,000 and estimated salvage value at the end of 5th year is rupees 6,000. है 6,000. Calculate depreciation charge. Calculate depreciation charge per annum using SOYD method. Using SOYD method. Using SOYD method. ठिक छ, यो क्वेसन भनेको छ है। भयो यहाँसम्म टिप्यो सबैले? टिप्यो टिप्यो है। ल भयो है। ल अब हेर मैले के भनेको थिएँ भने सम अफ इयर डिजिटमा चाहिँ के हुन्छ, हाम्रो जुन चाहिँ यन दिएको हुन्छ त्यसको चाहिँ के हुन्छ, त्यसको रेसियोहरूमा डिभाइड हुन्छ। सपोज भनेको मतलब यहाँ 5 दिइरहेको छ भने त्यसको रेसियो भनेको 5:4:3:2:1 हो होइन। अब हामीलाई नेचुरल नम्बरको सम थाहा छ नि त, 1 देखि सुरु हुन्छ भने होइन। हाम्रो 10 दियो 20 दियोस् जतिसुकै दियोस् त्यो हाम्रो स्टार्ट हुने भनेको 1 बाट हो। एकछिन म्युट गरेर कसको अनम्युट भएको छ म्युट गर, म्युट गर एकछिन। ल है मेरो 10 इयर छ भने अब त्यसलाई प्रोपोर्सनमा टुक्राउँदाखेरि के हुन्छ, 10:9 होइन हुँदै हुँदै 1 सम्म जान्छ। अब मलाई के चाहिएको छ, त्यसको सम चाहिन्छ। त्यही भएर यसको नामै सम अफ इयर डिजिट भनेको छ। त्यो 10, 9, 8 हुँदै सम जोडे पनि हुन्छ, क्याल्कुलेट जोडे पनि हुन्छ। न त तिमीलाई थाहा छ नि त, नेचुरल निकाल्ने सम निकाल्ने फर्मुला त थाहा छ, n ब्राकेट n + 1/2 होइन। वेयर n भनेको 5 भयो, 5 + 1 भनेको 6, 6 5 32 भनेपछि कति भयो, 15 आयो। यसरी आयो क्या। ठिक छ, यो सम अफ इयर डिजिट निकाल्ने भने तिमीलाई 10 दियो भने तिमी 10, 9, 8, 7 जोड्दै 1 सम्म जानु पर्यो भने तिमीलाई जति n दिन्छ हामीलाई त्यसलाई हामीले प्रोपोर्सनमा टुक्राउँछौँ। त्यो भनेको 5, यो अहिलेको केसमा 5:4:3:2:1 छ भने हाम्रो त्यसको सम भनेको चाहिँ के हुन्छ, 15 हुन्छ। अब हामीले के निकाल्नुपर्छ भने हामीले एभ्री इयरमा हामीले 5/15 गर्दै 4/15 3/15 2/15 अनि 1/15 गर्दै एभ्री इयरमा चाहिँ हामीले के गर्छ, अब भ्यालुजहरू चाहिँ क्याल्कुलेट गर्छ त्यहाँ। ठिक छ। ल ल हेर मैले सुरुमा फर्मुला लेखेको थिएँ नि यहाँ होइन। अब तिमीले एसओआइडी डेप्रिसिएसन भनेको यो त निकाले हामीले, रिमेनिङ युजफुल लाइफ एट द बिगिनिङ अफ पार्टिकुलर इयर भनेको सुरुमा कति बाँकी हुन्छ होइन। सुरुमा त बाँकी इयर भनेको त 5 वर्ष हुन्छ, त्यसपछि 4 वर्ष बाँकी हुन्छ, त्यसपछि 3 वर्ष बाँकी हुन्छ, त्यसपछि 2 वर्ष बाँकी हुन्छ, त्यसपछि 8 वर्ष बाँकी हुन्छ। एसओआइडी भनेको भर्खर हामीले कति निकालेको थियौँ, 15 निकालेको थियौँ होइन। त्यो भनेको 5/15 4/15 3/15 2/15 1/15 गर्नु पर्यो। अब आई भनेको हाम्रो कति छ, यहाँ आई अहिलेको केसमा हाम्रो कति छ, 36,000 छ। अनि यो यस भनेको कति छ, 6,000 छ होइन। त्यही भएर 36,000बाट 6,000 घटाउँदै हामीले एभ्री इयरमा चाहिँ के 5/15 इन्टु आई माइनस एस, 4/15 इन्टु आई माइनस एस, 3/15 इन्टु आई माइनस एस, 2/15 इन्टु आई माइनस एस, 1/15 इन्टु आई माइनस एस गरेर हामीले टोटल एसओआइडी युज गरेर चाहिँ टोटल कति आयो भन्ने कुरा निकाल्न सकिन्छ यसरी। ठिक छ। तिमीलाई म एउटा कुरा अब त्यो अघिको एउटा कुरा भन्छु है त।
यो अहिले यो यसलाई एकछिन यसलाई फेरि भनौँ होइन, यहाँ कतै खाली ठाउँ छैन, ल हेर यहाँ खाली ठाउँ छैन होइन। मैले तिमीहरू अलिकति यो हुन्छ नि टेबलमा कुनमा चाहिँ सुरुमै त्यो घटाएर राख्ने, कुनमा के राख्ने भनेर कन्फ्युज भयो भने यसरी गर। ल के गर भने मैले हिन्ट दिन खोजेँ होइन, यो मेरो एउटा, यदि तिमीहरूले यहाँ पहिला इयर निकालिरहेछ होइन, इयर त हुन्छ हो, पहिला डेप्रिसिएसन निकालिरहेछ, यहाँ डेप्रिसिएसन निकालिरहेछ हो, डेप्रिसिएसन निकालेर यहाँ बुक भ्यालु राखेको छ भने, यहाँ बुक भ्यालु छ भने यो बुक भ्यालु भनेको यो डेप्रिसिएसन घटाएर आएको छ हो। मैले भनेको बुझिकिन, यदि तिमीले डेप्रिसिएसन पछाडि बुक भ्यालु लेखेको छ भने यो डेप्रिसिएसन चाहिँ घटाएर लेखेको हो भनेर बुझ। यो भनेको बुक भ्यालु आफ्टर डेप्रिसिएसन भनेर बुझ न, आफ्टर डेप्रिसिएसन बुझ। यदि यो बुक भ्यालु अगाडि लेखेको छ, यदि यो बुक भ्यालु अगाडि लेखेको छ र पछाडि डेप्रिसिएसन लेखेको छ भने तिमीले के बुझ भने यो डेप्रिसिएसन नगर्दाको सुरुको भ्यालु हो, त्यसले डेप्रिसिएसन घटाएर फेरि अर्को आउँछ, फेरि डेप्रिसिएसन घटाएर अर्को आउँछ भनेर बुझ्नुभयो। मैले भनेको बुझेकिन यो टेबल तिमीहरू चाहिँ कुनैमा के अरे सिधै सरले आए सुरु जति छ त्यही लेख्नु भएको छ, कुनमा चाहिँ घटाएर लेख्नु भएको छ भने अघि उसले शब्दले क्वेसन गर्यो नि, मैले त्यसको एन्सर दिँदैछु होइन। के गर्नु पर्यो भने तिमीले अगाडि डेप्रिसिएसन टेबल बनाएको छ होइन, अगाडिपट्टि डेप्रिसिएसन लेखेको छ, त्यसपछि पछाडि बुक भ्यालु लेखेको छ भने के गर्नु पर्यो भने बुक भ्यालुलाई चाहिँ घटाएर लेख्दै हुन्छ सुधै। बुक भ्यालु भनेको सुरुमा जति थियो त्यसलाई यो डेप्रिसिएसन अमाउन्टले घटाएर लेखिदिएको। यो एक्चुअली यो बुक भ्यालु भनेको चाहिँ के हुन्छ भने तिम्रो आफ्टर के अरे एट द इन्ड अफ इयर भनेर बुझिन्छ कि खास गरी। त्यही भएर मैले तिमीहरू एट द इन्ड अफ इयर र बिगिनिङ अफ इच इयर लेख्यो भने तिमीहरू एकदम कन्फ्युज हुन्छ भनेर मैले यो बुक भ्यालु मात्र लेखेको कारण त त्यो पनि हो है। अब डेप्रिसिएसन पहिला लेखेछ, बुक भ्यालु लेखेछ भने तिमीलाई डेप्रिसिएसन घटाएर सुरुमै डेप्रिसिएसन घटाएर राखिदेऊ। यदि तिमीले बुक भ्यालु पहिला लेखेछ र डेप्रिसिएसन पछाडि आएको छ भने तिमीले के अरे सुरुमा जति बुक भ्यालु छ त्यति नै राखेर गर भनेको। बुझिन्छ मैले भनेको? कन्फ्युज भयो कि अझै कि बुझ्यो? यस्तो भनेको के, ल हेर न, मैले स्ट्रेट लाइन मेथड गराउँदै स्ट्रेट लाइनको एक्जाम्पल दिएँ होइन। स्ट्रेट लाइनमा के थियो भने ठिक छ, ल हेर यहाँ पहिला मैले डेप्रिसिएसन निकालेको थिएँ नि, यहाँ पहिला डेप्रिसिएसन निकालेको थिएँ ठिक छ। त्यही भएर यहाँ चाहिँ घटाएर राखेको होइन, यताको डेप्रिसिएसन घटाएर राखिदिइहालेको। अब अहिलेको केसमा अहिलेको एक्जाम्पलमा ल हेर पहिला मैले के निकालेको छु, पहिला बुक भ्यालु निकालिरहेको छु। पहिला बुक भ्यालु निकालिरहेको छु भने यो सिधै जति छ त्यति नै स्टार्टिङ नै इनिसियल कस्टबाट गरिदिएको छ, यो नघटाइकन राखेको छ भनेको है। अब फेरि अब अहिले गर्न लागेको केसमा मैले फेरि यता राखेको छ होला होइन, यो केसमा हेर यहाँ हेर, फेरि अब पहिला डेप्रिसिएसन निकालेको छ, अब बुक भ्यालु निकाल्दाखेरि फेरि यो घटाएर राखेको छ क्या मैले त होइन। अब फेरि यहाँ इनिसियलमा जति छ त्यति छैन होइन। त्यही भएर तिमीहरू कन्फ्युज हुन्छ, कतै इनिसियलै राखेछ कतै के राखेछ भन्ने केही बुझ्न कन्फ्युज हुन्छ भने यो भनेको चाहिँ यदि यो डेप्रिसिएसन भन्दा अगाडि लेखेको छु भने चाहिँ त्यो चाहिँ के हो, डेप्रिसिएसन नघटाइकन राखेको। यो डेप्रिसिएसन पछाडि बुक भ्यालु मैले लेखेको छु भने त्यो डेप्रिसिएसन घटाएर राखेको भनेर बुझ। जेनरली यस्तो भन्छ कि बुक भ्यालु के अरे आफ्टर क्यास र बुक भ्यालु बिफोर क्यास भन्छ, त्यस्तो भन्छ। त्यो त्यतातिर म गएन, त्यो सिम्पली बुझ्नलाई तिमीले के गर्नु पर्यो, एसओआइडी डेप्रिसिएसन भन्दा अगाडि निकालेको छ, त्यो बिगिनिङ र इन्ड नै भन्न खोजेको मेन कुरा त्यही नै आउँछ जसरी पनि होइन। तर तिमीहरू कन्फ्युज नहोस् भनेर चाहिँ मैले बुक भ्यालु मात्र लेखिदिएको है। ठिक छ, यो गऱ्यो, यति आयो, 30,000 आयो सबैको। हजुर अनि हजुरले भन्नुभएको जस्तै बुक भ्यालु पहिले लेख्यो भने त अनि हामीले लास्टमा निकाल्छ नि, जस्तो बुक भ्यालु एट द एन्ड भनेर। हामीलाई एन्ड सेन्ड चाहिन्न क्या, हामीलाई बुक हाम्रो टोटल डेप्रिसिएसन कति चाहिने, कति हो त्यो मात्र चाहिने हामीलाई। हामीलाई त्यो के अरे यतिमा यति आयो भन्ने हामीलाई यो के अरे हामीलाई चाहिँ के अरे त्यो बुक भ्यालुसँग कन्सिडर हुँदैन। हुन त हुन्छ होइन, तर जेनरली डेप्रिसिएसन मेथडबाट चाहिँ के निकाल्छ, हाम्रो टोटल लास्टमा डेप्रिसिएसन कति आयो त्यससँग हामीलाई रिलेटेड हुन्छ। हामीलाई यो बुक भ्यालु कति आयो भन्ने मतलब हुँदैन। यो त बुक भ्यालु भन्ने कुरा त त्यही हो, त्यो जेनरली बुक भ्यालु भने कि बिगिनिङमा हुन्छ कि इन्डमा हुन्छ होइन। अब बिगिनिङबाट सुरु गर्नु भने 0बाट सुरु गर्नु पर्यो होइन। अब इन्ड अफ इयरबाट सुरु गर्नु भने सिधै 1बाट 2बाट गर्दै हुन्छ होइन। मैले चाहिँ कहिले बिगिनिङबाट गर्दैछु, कहिले इन्डबाट गर्दैछु। त्यही भएर म त्यो बिगिनिङ र इन्डबाट झुकिनु भन्दा डिप्रिसिएसन पहिला निकालेर मैले बुक भ्यालु पहिला पछाडि निकालेछ भने डिप्रिसिएसन घटाएको भनेर बुझ। पहिला मैले बुक भ्यालु निकालेछु, डिप्रिसिएसन राखे पछि निकालेछ भने डिप्रिसिएसन नघटाइकन सिधै मैले इनिसियल कस्टै राखेको छु भनेर बुझ है। त्यो पनि झुकिन्छ भने तिमीले के गर भने अहिलेको केसमा पनि के गर भने यो डेप्रिसिएसन पहिला निकालिदेऊ, यो बुक भ्यालु एज इट इज यता राख्देऊ, एउटै कुरा छ। यहाँ घटाएर राख फेरि होइन, कन्फ्युजन क्लियर नहोस् भनेर धेरै। ठिक छ, यो आयो 30,000 आयो सबैको, आयो कि नै? गरे छैन? आयो सर, आयो। यो त सिम्पली फर्मुला भयो क्या। तिम्रो फर्स्ट इयरमा
त्यो बाँकी इयर भनेको त इयर 1 देखि 5 सम्म हुन्छ नि हैन भनेको मतलब यो रिमेनिङ युजफुल लाइफ भनेको 5 भयो डिभाइडेड बाइ हामीले भर्खर एसओआइडी कति निकालेको थियो 15 अनि आई भनेको हाम्रो 36,000 थियो माइनस यस भनेको हाम्रो कति छ 6,000 छ त्यही भएर यो गर्दाखेरि हाम्रो 10,000 आयो त्यसपछि यहाँ हेर न यहाँ त फेरि बुक भ्यालु पनि निकालेको छैन क्या एक्चुअली हामीलाई बुक भ्यालु चाहिँदैन क्या बुक भ्यालु अब तिमीलाई क्वेसनमा बुक भ्यालु पनि कति हुन्छ भनेर सोध्यो भने चाहिँ हामीलाई चाहिने कुरा हो तर हामीलाई जेनरली चाहिने भनेको चाहिँ कति हुन्छ डेप्रिसिएसन टोटल डेप्रिसिएसन कति हुन्छ त्यो चाहिँ निकाल्ने हामीले ठिक छ ल अब यो क्वेसन गर नि त त्यसो भए ल यो क्वेसन ल ल ल यो क्वेसन टिप ल ल यो ट्राई गर A company has purchased this whose first cost approved is this with an estimate like this. The salvage value of equipment at the lifetime is this. Determine the depreciation using SOID method भनेको सर हजुर अगाडिको सल्युसन राखिदिनु न है कहाँ यो राख्दैन ल त्यही फर्मुला त हो नि अब यसमा कति आउँछ एसओआइडी कति आउँछ सम अफ इयर डिजिट कति आउँछ 36 आउँछ होइन 6 लाई के गर्नु पर्यो रेसियोमा लानु पर्यो अनि n प्लस 1/2 गर्दाखेरि 6 प्लस 1/2 गर्नु पर्यो हैन त्यो गर्दाखेरि कति आयो 36 अब 6/36 5/36 4/36 आए हाम्रो छँदैछ कति छ 1 लाखबाट 20,000 घटाउ हैन 80,000 ठ्याक्कै 80,000 कन्स्ट्यान्ट भएर त्यो गर्नु पर्यो
सर जम्मा 79,999.96 आएको छ सर। कति 79,000 हजुर 79,999.96 आएको छ। यो डेप्रिसिएसन हैन भनेको टोटल 80,000 जस्तो भयो हैन? हजुर हजुर एसओआईडी हो, डिप्रिसिएसन ठिक छ ठिक छ ठिक छ ठिक छ ल आयो अरूको नि आयो त्यति नै 80,000 आयो लगभग आयो सर आयो। ल ल बुझिन्छ यो क्वेसनहरु तीनटा खाली मेथड पढ्यो हैन डिक्लाइनिङ डबल डिक्लाइनिङ एसओआईडी हैन अब अझै दुईटा मेथड बाँकी छ हैन सिङ्किङ फन्ड र म्याक्रस सिङ्किङ फन्ड पनि सजिलो छ हैन म्याक्रस चाहिँ अलिकति बुझ्नु पर्ने छ सिङ्किङ फन्ड पनि आज भ्याइन्छु अब यसको सोलुसन हेरे पनि हैन ल यही छ अब मैले यहाँ बुक भ्यालु पनि राखिदिएको छु क्या बुक भ्यालु भनेको यही हो अब सुरु पछाडि गरेको छु त्यही भएर यो 1 लाख जति थियो 1 लाख पछि यो घटाएर राखेको छ अनि लास्टमा आउने भनेको लगभग कति छ हाम्रो सबै जोड्यो भने कति हुन्छ हाम्रो 80,000 जति आउँदो रहेछ है यसरी गर्नु पर्यो ठीक छ है बुझिन्छ है बुझिन्छ सर। बुझिन्छ है ल लास्ट एउटा मेथड बाँकी छ अब सिङ्किङ फन्ड अब सिङ्किङ फन्ड भनेको के थियो कसैलाई थाहा छ भने मैले सिङ्किङ फन्ड फ्याक्टर भनेर पढाएको थिएँ होला सायद ठीक छ के हो यदि फ्युचर भ्यालुलाई एन्युटीमा लान्छ भने हामीले त्यसलाई सिङ्किङ फन्ड भन्छ हैन हो नि हैन एक्चुअली त्यो सिङ्किङ फन्डको डेफिनेसन चाहिँ त्यो चाहिँ हैन तर कुनै पनि फ्युचर अमाउन्टलाई हामीले फ्युचर भ्यालुलाई हामीले एन्युटीमा चेन्ज त्यसको फ्याक्टर नाम भनेको चाहिँ सिङ्किङ फन्ड फ्याक्टर भनेको थिएँ मैले यदि त्यो के अरे फर्मुला पढाउने बेला कसैलाई याद छ भने हैन ठिक छ अनि क्यापिटलाइज के भन्छ अरे क्यापिटलाइज वर्थ भनेको के थियो ठ्याक्कै त्यो फ्याक्टरहरू चाहिँ मैले त्यो तिमीहरूलाई सर्ट नोट्समा लेख्न आउँछ कि कहिले कहिले यो फ्याक्टर भनेको के हो सिङ्किङ फन्ड फ्याक्टर भनेको के हो हैन त्यो अरू फ्याक्टरहरू भनेको के हो त्यो सबै ठ्याक्कै कहिले कहिले सर्ट नोट्समा आउँछ ठिक छ The sinking fund method is a depreciation method that provides fund for the replacement of an asset at the end of its useful life. भनेको मतलब जुन चाहिँ मेरो लास्टमा आउँछ नि जुन चाहिँ मेरो लास्टमा फ्युचरमा आउने भ्यालु छ जेनरली भन्दाखेरि स्यालेज भ्यालु नै लास्टमा आउँछ त्यसलाई चाहिँ के गरिदिएको एउटा एन्युटीमा के गरेको कन्भर्ट गर्दाखेरि जुन चाहिँ त्यो फन्डलाई मैले के गरेको रिप्लेस गरेको केले त्यो मेरो फाइनलमा आएको थियो स्यालेज भ्यालु आएको थियो नि त्यसलाई मैले केले रिप्लेस गरेँ एन्युटीमा सबै बराबर के अरे त्यो अब सबै जिरोदेखि हाम्रो यनसम्ममा मैले के त्यसले रिप्लेस गरिदिएको छु ठिक छ हाम्रो जुन चाहिँ फाइनलमा आउँछ त्यसलाई चाहिँ होइन फाइनलमा जेनरली आउने भनेको स्यालेज भ्यालु नै आउँछ होइन यसले चाहिँ के भन्छ भने लास्टमा आउने जुन चाहिँ फन्ड हुन्छ त्यसलाई चाहिँ के गर्ने रिप्लेस गरिदिने एट द एन्ड अफ सब त्यो युजफुल लाइफहरू सबैलाई डिस्ट्रिब्युट गरिदिने भनेको मतलब त्यही मैले अघि भने सुरुको कुरा आयो फ्युचरमा भएको भ्यालुलाई चाहिँ के गरिदिने एन्युटीमा डिस्ट्रिब्युट गरिदिने है यसमा चाहिँ काम त्यही हुन्छ अब यसमा पनि फर्मुलाहरू धेरै नै देख्छ होइन यो फर्मुलाहरू एक्चुअली हाम्रो चाहिँदैन होइन अब पढ्ने भयो अब के अरे फर्मुला एक्चुअली त्यो टेबलमा भर्ने यही फर्मुलाबाटै हो होइन अब फर्मुलामा के भन्छ भने आई दिएको छ आई भनेको इन्ट्रेस्ट रेट भइहाल्यो ए भनेको एन्युटी भइहाल्यो होइन अब ए भनेको चाहिँ हाम्रो के हुन्छ भने होइन यहाँ हामीले गर्न लागेको चाहिँ के हो भने टोटल इन्भेस्टमेन्टबाट हाम्रो स्यालेज भ्यालु कति भयो त्यो घटाएको छ अनि त्यसलाई चाहिँ कहाँ लैदिएको छ हाम्रो त्यो फ्युचरमा निकालेको छ त्यसलाई चाहिँ कहाँ लैदिएको छ एन्युटीमा लैदिएको छ ठिक छ है एउटा क्वेसन गर भने यो पनि बुझ्ने फर्मुला मैले पढाएन है तिमीलाई फर्मुलाबाट गरायो भने तिमीहरू बेकार जाँचमा कन्फ्युज मात्र हुन्छ क्या ल एउटा क्वेसन गरौँ ल यो क्वेसन टिपौँ अनि आजलाई यति नै गरौँ है फर्मुला पढाउनु पर्छ तिमीहरूलाई पर्छ भने भन फर्मुलाबाट गराउने भए पनि फर्मुलाबाट गऱ्यो भने तिमीहरूको जाँचमा फर्मुला अलिकति घोक्न अलिकति गाह्रो हुन्छ होला होइन मैले टेबलमा फर्मुला युज भएको छ सिधै होइन सिधै फर्मुला चाहिँ तिमीलाई जाँचमा फर्मुला के भनेर सोध्दैन पक्कै पनि होइन ल यो सिङ्किङ फन्ड मेथड यो पनि एकदम इजी छ हामीलाई सबभन्दा गाह्रो भनेको चाहिँ अलिकति म्याक्रस हुनसक्छ होइन यो पनि एकदम इजी छ ठिक छ ल यसमा चाहिँ पहिला के निकाल्नु पर्यो भने है यसको एकदम मेन थिम भनेको चाहिँ के हुन्छ भने स्ट्रेट लाइनमा के गर्थ्यो ल एकताल हल्का रिकल गरौँ स्ट्रेट लाइनमा हामीले के गर्थ्यो फिक्स डेप्रिसिएसन राखेको थियो ठिक छ अब हामीले डिक्लाइनिङमा के गर्थ्यो एकैछिन ल फोन आयो मेरो
ल सरी एकैछिन ल मैले भन्न लागेको के हो भने एकताल सर रिकल गर्दाखेरि स्ट्रेट लाइन मेथडमा हाम्रो कन्स्ट्यान्ट डेप्रिसिएसन राखेको हुन्छ है अनि हाम्रो डिक्लाइनिङमा चाहिँ हाम्रो के गरेको छ कुनै पनि एउटा एमाउन्ट दिएको हुन्छ भने त्यसलाई चाहिँ के गरेको त्यसबाट रेट निकालेको छ यन बाई यस होइन यन बाई यस भन्दा यस बाई इन्भेस्टमेन्ट त्यसको हामीले रुट अन्डर गरेर त्यो निकालेर एउटा डेप्रिसिएसन अमाउन्ट लिन्छ त्यसैको पर्सेन्टेज गर्दै हामीले के अरे डेप्रिसिएसन फाइन गराएको छ डबल डिक्लाइनिङमा के हुन्थ्यो एउटा कुनै रेट हुन्थ्यो त्यसलाई चाहिँ के गरेको डबल भनेको 1/n × 200% गरेर हामीले निकालेको छ अनि भर्खर गरेको हामीले एसओआइडीमा के गर्यो एउटा कुनै पनि इयर दिएको हुन्छ त्यसलाई चाहिँ प्रोपोर्सनमा टुक्राएर त्यसको त्यसलाई सम गर्दाखेरि जति आउँछ होइन पार्टिसन गर्दै त्यसलाई गरेको थियो भने अब सिङ्किङ फन्ड मेथडमा चाहिँ के गर्छ भने हाम्रो टोटल इन्भेस्टमेन्टबाट स्यालवेज भ्यालु घटाउँदाखेरि कति हुन्छ त्यसलाई चाहिँ टोटल एन्युटीमा डिस्ट्रिब्युट गरेर चाहिँ के हुन्छ फर्दर डिप्रिसिएसन कति हुन्छ भनेर निकाल्छ क्या है अब यो क्वेसन तिमीले हेऱ्यो भने अ फ्याक्ट्री हेज पर्चेज अ मेसिन अफ रुपिज 2,75,000 हाम्रो आई यो भयो होइन अनि हाम्रो यन भनेको 3 इयर दिएको छ अनि द एक्सपेक्टेड स्यालवेज भ्यालु हाम्रो 25,000 दिएको छ होइन भनेपछि आई माइनस यस गर्नु पर्यो द फ्याक्ट्री the factory owner decided to invest the annual depreciation in a bank that gives 5% interest rate per year. Calculate depreciation amount by using sinking fund method भनेको छ ठीक छ अब यहाँ हेर के छ भने हाम्रो आई भनेको 2,75,000 छ सुरुमा हामीले निकाल्नु पर्ने भनेको सिङ्किङ फन्ड डेप्रिसिएसन कति भयो त्यो भनेको भर्खर मैले फर्मुला लेखाइदिएँ सिङ्किङ फन्ड डेप्रिसिएसन भनेको यही हो आई माइनस यस त्यसलाई चाहिँ के गर्ने फ्युचरलाई के लाने एनुटीमा लाने अनि आई पर्सेन्ट हाम्रो 5% दिएको छ अनि यन भनेको हाम्रो कति दिएको छ यसमा 3 वर्ष दिएको छ ल कति आउँछ हेर त पहिला के अरे सिङ्किङ फन्ड डेप्रिसिएसन निकाल सिङ्किङ फन्ड डेप्रिसिएसन कति आउँछ $2,75,000बाट 25,000 घटाउ आकोलाई कहाँ लैजाऊ एनुटीमा लैजाऊ कति आउँछ कति आयो कति आयो कति बेला त तिमीले खै निक्लेन कति बेला यो त निकाल्नला तिमीलाई 2,75,000बाट 25,000 घटाउ आकोलाई फ्युचरमा लगाइदियो के अरे एनुटीमा लगाइदियो युजिङ 3 इयर्स यन 3 भयो हैन अनि हाम्रो आई भनेको कति भयो 5 भयो 91,800 कति 91,800 91,000 त्यत्रो आउँछ र यहाँ त 79,300 आएको छ है यो रङ छ भन्ने मलाई थाहा छैन हैन यो रङ छ कि राइट छ मलाई थाहा छैन कति आयो अरुको 79,300 हो त्यही आएको छ 79,300 आएको छ मुकेशको कहाँनिर बिग्ड्यो मेरो एक स्टेप तल भयो सर त्यो टेबल हेर्दा चाहिँ ए ल ठीक छ पहिला यो निकाले के या तिमीले सुरुमा निकाल्ने भनेको जस्तो अहिलेसम्म गरेकोमा हामीले पहिला रेट निकालेछ नि यहाँ पनि एउटा के पहिला रेट भनेको डेप्रिसिएसन अमाउन्ट कति हुन्छ त्यो निकाल्नु पर्यो पहिला हैन ठीक छ अब हाम्रो स्ट्रेट लाइनमा सिधै सुरुमा एनुअल डेप्रिसिएसन कति हुन्थ्यो त्यो निकाल्थ्यो डिक्लाइनिङमा हामीलाई रेट दिएको हुन्छ डिक्लाइनिङमा हामीले रेट दिएको हुन्छ त्यो चाहिँ हामीले युज गर्छ डबल डिक्लाइनिङमा हामीलाई रेट दिएको हुन्छ एसओआइडीमा हाम्रो इयर दिएको हुन्छ भने सिङ्किङ फन्ड मेथडमा डेप्रिसिएसन कति हुन्छ हैन त्यो दिएको हुन्छ ठीक छ अब त्यसलाई गर्ने भनेको आई माइनस यस हैन आई माइनस यस हाम्रो एनुटीमा लैजाने फ्युचरलाई अनि हाम्रो यन भनेको 3 दिएको छ आई पनि 5 दिएको छ त्यसलाई सल्भ गर्दाखेरि 79,300 आयो सबैको आयो त्यो आयो कि नै आयो कि नै आयो सर आयो सर आयो अरु आयो ल आयो सर अब टेबल बनाऊ है त अब एउटा टेबल बनाऊ टेबलको फर्मेट भनेको यही छ हैन ठीक छ के भनेछ भने इयर भनेको छ डेप्रिसिएसन विथ हामीलाई यहाँ जुन चाहिँ इन्ट्रेस्ट दिन्छ नि हैन हामीलाई जुन चाहिँ इन्ट्रेस्ट दिन्छ नि त्यही राख्दिने हैन
नत्र एमएआरआर भनेर छुट्टै दिएको छ भने हैन एमएआरआर भनेर छुट्टै दिएको छ भने त्यही एमएआरआर नै राखिदिनु नत्र एमएआरआर भनेको छैन भने जुन चाहिँ गिभन इन्ट्रेस्ट छ त्यसरी नै राखिदिने ठीक छ अब यहाँ मैले डेप्रिसिएसन विथ एमएआरआर मैले 5% राखेको छ ठीक छ अब क्युमुलेटिभ डिप्रिसिएसन राखेको छ यो निकाले पनि भयो ननिकाले पनि भयो हैन एउटा स्ट्यान्डर्ड फर्मेटमा राखेको भएको भएर मैले निकालिदिएको छ अनि अर्को भनेको बुक भ्यालु छ ठीक छ अब जति हामीले सुरुमा निकाल्यो हैन सुरुमा हामीले कति निकालेको 79300 निकालेको सुरुमा फर्स्ट इयरमा हैन त्यो फर्स्ट इयरमा आएको हो अब क्युमुलेटिभ पनि त्यही नै भयो क्युमुलेटिभ पनि त्यही भयो हाम्रो अब यसको इन्भेस्टमेन्ट भनेको कति थियो कति थियो यसको 2,50,000 थियो अनि 2,50,000 बाट यो घटाको 2,50,000 बाट यो 79,300 घटाको यो भयो अब फेरि अब अर्को गर्दाखेरि यहाँ बुझ्नु पर्यो क्या यो त सेम भयो अब डेप्रिसिएसन गर्दाखेरि अब नेक्स्टको डेप्रिसिएसन गर्दाखेरि कति हुनु पर्यो भने जति हाम्रो माथिको अमाउन्ट छ त्यसलाई चाहिँ के गर्नु पर्यो हाम्रो एमआरआर 5% ले मल्टिप्लाई एमआरआर 5% भनेको 1.05 हैन त्यसलाई टोटल गर्दाखेरि हैन यो डेप्रिसिएसन भनेको डेप्रिसिएसन रेट निकालेको यो फर्मुला युज गरे खास गरी कहाँको ल यो फर्मुला के रे युज गरेको ठीक छ डेप्रिसिएसन एट कुनै इयर भन्दाखेरि 1 - s त्यसलाई फ्युचरमा लगेको अनि फेरि त्यो फ्युचरलाई के रे एनुटीमा लगेको अनि फेरि त्यसलाई के लगाइदिएको फ्युचरमा लगाइदिएको यो फर्मुला एक्चुअली अब यो फर्मुला तिमीहरूलाई पढिरहनु त झ्याउ हुन्छ त्यही भएर के गर्नु पर्यो भने हामीले जति पर्सेन्ट भनेको छ त्यसलाई के गरिदिने 1 जोड्ने हैन 5% भनेको 0.05 भयो त्यसलाई जोड्दाखेरि 1.05 भयो हैन 1.005 भयो त्यसले चाहिँ के गर्ने एभ्रीलाई मल्टिप्लाई गर्ने अब यहाँ 10% आयो भने के हुन्छ 1.1 हुन्छ 20% आयो भने के हुन्छ 1.2 हुन्छ हैन 30% आयो भने 1.3 हुन्छ एन्ड सो अन ठीक छ त्यसले गर्ने रे अनि माथि आएको अमाउन्टलाई कति भयो 1.05 ले मल्टिप्लाई त यति आयो ठीक छ अब के गर्नु पर्यो बुक भ्यालु भनेको त के हो यही 195,700 बाट फेरि 83265 घटाको यो आयो हैन अनि फेरि कन्टिन्यू 1.05 ले फेरि मल्टिप्लाई नै फेरि 11 24 35 बाट फेरि यो 874 घटाउने फेरि यो आउँछ यो क्युमुलेटिभ राखेको रिजन्स राखे पनि हुन्छ नराखे पनि हुन्छ तिमीलाई मैले भनेको छ हैन ठीक छ खास गरी फर्मुला चाहिँ के हो भने हाम्रो इनिशियल इन्भेस्टमेन्ट जति छ त्यसबाट चाहिँ यो घटाउने हो क्या अब तिम्रो आइ भनेको यहाँ कति 2,50,000 बाट यो 79,000 यो घटाको छ फेरि 2,50,000 बाट यो घटाउने हो फेरि 2,50,000 बाट यो हजुर 275 जति भयो 2,75,000 बाट यो घटायो 2,75,000 फेरि यो घटायो 2,75,000 बाट यो घटायो तर त्यो नगरिकन पनि मैले हिजो देखाएको त प्रत्येक इयरमा जति बुक भ्यालु आयो त्यसैबाट डेप्रिसिएसन घटाइदियो योबाट यो घटाइदियो फेरि योबाट यो घटाइदियो त्यो गरे पनि हुन्छ बुझिन्छ यो कुरा बुझिन्छ कि नै बुझ्यो सर एउटा हिसाब गर्न दिए त तिमीलाई लास्ट ल त्यति बेलासम्म तिमीहरूको एटेन्डेन्स गर्छु ल एकैछिन ल यसलाई पनि म एकछिन यो हालिदिन्छु त्यसपछि तिमीहरू यो क्वेसन टिप हैन ल यो क्वेसन टिप भयो टिप्यो छैन सर एकछिन न ल टिप त्यसपछि हाम्रो एउटा लास्ट मेथड बाँकी हुन्छ हैन म्याक्रस भन्ने त्यो भोलि म तिमीहरूको 10 बजे क्लास लिन्छु है फेरि भ्याउँछु भन्नु म हैन ठिकै छ हैन म भोलि बिजी हुन्छु ठिक छ अर्को 2 पिरियडमै लिम्ला केही भएन ल सर त्यो 1.05 कसरी आयो भन्दिनु मेरो नेट गएको थियो 1.05 भनेको तिम्रो यसको लागि यो के रे रेट कति दिएको छ 5% दिएको छ हैन ठीक छ त्यही 5 मा 1 जोडेको 10% दियो भने 10% मा 1 जोड्नु पर्यो भनेको मतलब 10 लाई 100 ले डिभाइड गरेर 0.1 आउँछ 1.01 गर्नु पर्यो यदि फर्मुला लगाएको कि एक्चुअली यही फर्मुला युज गरेको मैले यो तलको छ नि यो के रे डेप्रिसिएसन एट पर्टिकुलर इयर भनेको 1 - s हैन 1 - s गर्दा यो अगाडिको यो जति हो त्यति नै आउँछ हो त्यसलाई फेरि फ्युचरमा लाने फर्मुला कि यो फ्युचरमा यति यो गर्दा चाहिँ के भएको त्यति 1.01 प्लस एड भएको रिजन त यति हो अब यो फर्मुला चाहिँ यो हो फर्मुलाबाट निक्लेको फर्मुलाबाट कन्फर्म गर्न याद आउँदैन तिमीलाई त्यही भएर ठीक छ ल क्वेसन चाहिँ यो हो कन्फ्युज भयो भने म स्लाइड हालिदिन्छु आज त्यसपछि स्लाइड अब कम्प्लिट गऱ्यो भने स्लाइड हालिदिन्छु ठीक छ है ल भयो गरे टिप्यो सर ल यसलाई ट्राई गर हैन अहिले भर्खर ट्राई गर्दै गर म तिमीहरूको त्यति बेलासम्म एटेन्डेन्स गर्दै गर्छु अब भ्यायो भने भ्याइ नै हाल्यो हैन मैले चाहिँ रेकर्डिङ चाहिँ अफ गरेँ तिमीहरू ट्राई गर्दै गर